भौतिका जाँदैछु, यहाँ मेरो स्वास्थ्य पुर्याउनु। स्वास्थ्य होइन तिमी के गर्दैन गर्दैन अनि कि दोमा खाल्छ नि त, यहाँ जाडोमा दोमा खानु पर्यो नि त, होइन? अब सबैलाई थाहा छ नि त, भुटानमा कल्चर हो दोमा खानु पर्यो जाडोमा, हो? यहाँ अब स्वास्थ्य पुर्याउनु गएको स्वास्थ्य हो कि स्वास्थ्य हो, माथि पुर्याउनु गएको स्कुलमा। अनि म चाहिँ त्यहाँ गर्दै फर्किने, अहिले 9 दिन काट्यो हामी, तिम्रो पनि फिचर गर्नु न अलिअलि, जाने के गर्दैन कि क्या हो अब नानीहरू तँलाई छोड्दा, खोइ नानीले त आजै आउनु भन्थ्यो, अब रात पर्छ होला फर्किनुलाई, भोलि कतै जानुपर्छ होला बिहानै, ड्युटी कडा छ हौ मेरो फेरि है, भोलि बिहानै फेरि आमाहरू गाउँमा पुऱ्याउनु पर्ने छ नानीहरू स्कुल छुट्टी भएर, साह्रो छ जिन्दगीहरू। झिङ्खा गाडी पनि आउँदैछ है उता, म चाहिँ यहाँ बाँदा जतिको चपाइरहेको छु है दोमा जाडोले, तिमी खानु नि एउटा दोमा खानु नि हौ, भेरी क्लिन हो, ग्लिटर्स भइरहेछ है, साइनिङ लाइक के हो सिल्भर कि टिटलाई गोल्ड भन्यो भने त बर्बाद भइहाल्छ, त्यस्तो हो कुरा, गुड गुड, म त जान्दिनँ, वाइट अर्बिट वाइट तिमी पनि ध्याउनु नि त हौ, तिमी बोल्नु के हो, हामी फर्स्ट टाइम गरेको भ्लगहरू भन्नु नि जान्दिँदैन, फर्स्ट टाइम हिँडेको ट्राभल गरेको, बेबी छोडेर, बेबी एक्लै छोडेको छ छोरीलाई, बन्दी बाजो, अहिले भित्र टेन्सन पनि लागिरहेको छ, अलिअलि टेन्सन पनि लागिरहेको छ, बेलुका फर्किनु भन्थ्यो अनि बेबीले फर्किनु सक्दैन,